हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी क्लास 12 मा वान अफ द इम्पोर्टेन्ट टपिक्स मेटल्स एन्ड अप्लाइड केमिस्ट्री को बारेमा हामी आजको क्लासमा कम्प्लिटली यसलाई डिस्कसन गर्न कोसिस गर्छौं र यसमा हामी बुझ्न ट्राई गर्छौं। एक्जामको ओरिएन्टेड रहेर यसमा जे इम्पोर्टेन्ट कुराहरु छ म त इम्पोर्टेन्ट कुराहरुलाई इम्पोर्टेन्ट क्वेशन्सहरुलाई म तपाईहरुलाई भन्दै जान्छु। तपाईहरु पनि यसलाई नोट डाउन गर्दै जानु होला। तपाईहरुसँग नोट्स पनि अलरेडी अगाडि छ भने तपाईहरुले के गर्नुस् भने नोट्स पनि अगाडि राख्नुस् र सँगै पढ्दै जाऊ यसमा। ठीक छ? तपाईहरुलाई अलिकति सजिलो हुन्छ भनेर मैले तपाईहरुलाई के गरेको छु भने अप्लाइड र मेटल्समा सबै मैले स्लाइड बनाएर राखिदिएको छु। यो स्लाइड्समा म तपाईहरुलाई एक्सप्लेन गर्दै जान्छु कहाँबाट के हुन्छ। त्यो भन्दा बढी धेरै कुराहरु म एडभान्स के पनि गर्दिन यसमा। तपाईहरुलाई यदि डाउट्स नै लाग्छ भने तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको रिलेटेड म भिडियो बनाइदिन्छु यसमा। ओके, म स्टार्ट गरौँ। ल, म स्टार्ट गर्छु। सबसे फर्स्टमा हामी डिस्कसन गर्छौं ट्रान्जिसन एलिमेन्ट्स। र ट्रान्जिसन एलिमेन्ट्समा हामीले के बुझ्छौं भने ट्रान्जिसन भनेको के? ट्रान्जिसन भनेको हाम्रो s ऑर्बिटल्स र p ऑर्बिटल्सको बीचमा हाम्रो के पर्छ? d ब्लक एलिमेन्ट्स पर्छ र d ब्लकमा पनि यदि अनपेयर इलेक्ट्रोन बसिरहेको छ भने त्यसलाई हामीले d ऑर्बिटल्समा यदि अनपेयर इलेक्ट्रोन छ भने त्यसलाई के भनिन्छ? ट्रान्जिसन। ठीक छ? ल, यसैको बारेमा हामी डिस्कसन गर्दै जान्छौं। जस्तै यो भयो, जति पनि यो ग्रुपहरु हामीले यसमा देखिरा हुन्छौं नि, जस्तै स्क्यान्डियम देखि हामीसँग छ जिंक। यो सबै एलिमेन्ट्सको हामीले के भन्न सक्छौं भने यसलाई के भनिन्छ? डी ब्लक एलिमेन्ट्स भनिन्छ। भनेपछि यसमा यदि अनपेयर छ भने त्यसलाई के भन्यो? ट्रान्जिसन भन्यो। सक्यो, यसमा यो भन्दा बढी नगरौँ। जस्तै ट्रान्जिसन एलिमेन्ट्सलाई हामीले के गर्न सकिन्छ भने यहाँ तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो भनेको एलिमेन्ट्स जुन चाहिँ s र p को बीचमा परिरहेको हुन्छ। s र p को बीचमा के भइरहेको हुन्छ? बसिरहेको हुन्छ। यसलाई के भनिन्छ? ट्रान्जिसन एलिमेन्ट्स भनिन्छ। हेर्नुस् है, राम्रोसँग बुझ्नुस्। s र p को बीचमा बसिरहेको हुन्छ। अर्को कुरा के बुझौँ भने यसमा के हुन्छ? पार्शियली फिल्ड d ऑर्बिटल्स हुन्छ। पार्शियली फिल्ड के हुन्छ? यसमा d ऑर्बिटल्स हुन्छ। मतलब n-1 जुन भन्छौ यसलाई भनिन्छ d ऑर्बिटल्स र त्यसैलाई के भनिन्छ? ट्रान्जिसन। यिनको डिफरेन्ट प्रोपर्टिजहरु हुन्छ किनकि n-1 र s ऑर्बिटल यो दुईटै पार्टिसिपेट गर्छ यसमा। त्यसकारणले गर्दाखेरि यसमा डिफरेन्ट प्रोपर्टिजहरु आउँछ। क्याटालाइटिक प्रोपर्टी पनि आउँछ र यसमा के हुन्छ भने भेरिएबल अक्सिडेसन स्टेट पनि आउँछ। म्याग्नेटिक प्रोपर्टी पनि शो गर्छ यसले, है, र यसले कलर पनि शो गर्छ यसमा। भनेको मतलब यसमा हामीले देख्न सक्छौं जनरल इलेक्ट्रोन कन्फिगरेसन के हुन्छ यसमा? n-1 d1 to 9 ns0 to 2 यसमा। सबै हामीले देख्छौं मेटल्सहरु के हुन्छ? मेलेबल, डक्टाइल, हार्ड, कन्डक्टर, हिट र इलेक्ट्रिसिटीलाई कन्डक्सन गर्छ। हामीलाई थाहा भएकै कुरा यसमा। र यसमा के देखिन्छ भने रिलेटिभली हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट हुन्छ यसमा। ठीक छ नि? यहाँसम्म त बुझ्छौ नि। अर्को कुरा भेरिएबल अक्सिडेसन हुन्छ। भनेको मतलब के हुन्छ भने भेरिएबल अक्सिडेसन इज द भेरिएबल भ्यालेन्स उसमा। रिजन के भने ns र n-1 d ऑर्बिटल बोथ यसमा के हुन्छ भने रिएक्सनमा पार्टिसिपेट गर्छ। हो, त्यो कारणले गर्दा रिएक्सन भन्दा पनि बन्डिङमा पार्टिसिपेट गर्छ। हो, त्यो रिजनको कारणले गर्दाखेरि हामीले के भन्छौं भने यो जति पनि एलिमेन्ट्सहरु छ यो एलिमेन्ट्सले के गर्छ भने भेरिएबल अक्सिडेसन स्टेट शो गर्छ या त भेरिएबल भ्यालेन्सी शो गर्छ यसमा। बुझ्नुभयो? अगाडि बढौं। ल, यो बेसिक प्रोपर्टिजहरु थियो। त्यस्तै मैले अघि भर्खर भनिसकेको छु प्याराम्याग्नेटिक नेचर देखाउँछ यसमा। त्यसपछि कम्प्लेक्स फर्मेसन गर्छ। अर्को प्रोपर्टी आयो यसमा। त्यस्तै क्याटालाइटिक प्रोपर्टी शो गर्छ। कलरफुल मतलब डी ट्रान्जिसन शो गर्छ यसमा। यो कुरा हामीले देख्यौं यसमा, है त। ल, बुझ्नुभयो यसमा? ठीक छ? अब त्यसपछि नन टिपिकल भनेको के? नन टिपिकल ट्रान्जिसन एलिमेन्ट्स भनेको कसलाई भनिन्छ भने जसको d ऑर्बिटल कम्प्लिटली फुलफिल छ यसमा। त्यसलाई के भनिन्छ? नन टिपिकल भनिन्छ। जिंक, Ag र क्याडमियम यसलाई भन्यो। ठीक छ? नन टिपिकल को मिनिङ के? d ऑर्बिटल कम्प्लिटली फुलफिल छ भने त्यसलाई के भनिन्छ? नन टिपिकल ट्रान्जिसन एलिमेन्ट भनिन्छ यसमा। क्लियर हुनुभयो? ल, म अगाडि बढे है त। अब त्यसपछि भेरिएबल अक्सिडेसन यसको प्रोपर्टिजको बारेमा डिस्कसन गरौँ। मैले भनिसकेको छु भेरिएबल अक्सिडेसन स्टेट किन आउँछ किनकि यसमा के छ भने बोथ ns र n-1 d ऑर्बिटल बोथ के भइराछ यसमा? रिएक्सन्समा के गरिरहेको छ? पार्टिसिपेट गरिरहेको छ यसमा। यदि बोथ रिएक्सन्समा पार्टिसिपेट गर्छ भने यसलाई के भनिन्छ? यसले गर्दाखेरि भेरिएबल अक्सिडेसन स्टेट आउँछ यसमा। ठीक छ? अब त्यसपछि अर्को कुरा यसमा बुझौँ के भने ट्रान्जिसन एलिमेन्ट्सलाई भेरिएबल अक्सिडेसन स्टेट आउँछ यसमा र के हुन्छ भने सिक्वेन्शियल यसमा के देख्न सकिन्छ? रिमुभल अफ इलेक्ट्रोन फ्रम द n-1 d ऑर्बिटल्समा हामीले देख्न सकिन्छ अथवा ns ऑर्बिटलमा हामीले देख्न सकिन्छ। यो कुरा हामीले यसमा देख्यौं। ठीक छ? नेक्स्टमा जाउँ। जस्तै स्क्यान्डियममा हामीले हेर्दाखेरि के देखिन्छ भने स्क्यान्डियममा भेरिएबल अक्सिडेसन स्टेट कति आउँछ? 2 र 3। म्याक्सिमम कतिसम्म पुग्न सक्छ? +7 सम्म पुग्न सक्छ। ल, यो भन्दा बढी हामीलाई चाहिदैन। म्याग्नेटिक प्रोपर्टीहरु यदि d ऑर्बिटल मैले तपाईलाई देखाएँ, यदि हामीसँग d ऑर्बिटल छ यसमा 1 2 3 4 यसमा छ भने d ऑर्बिटल अनपेयर छ भने के हुन्छ? यो प्याराम्याग्नेटिक हुन्छ। यदि पेयर छ भने डायम्याग्नेटिक हुन्छ यसमा। मैले भने अनपेयर छ भने के हुन्छ? यो अनपेयर छ भने प्याराम्याग्नेटिक, पेयर छ भने डायम्याग्नेटिक हुन्छ यसमा। सो त्यो कारणले गर्दाखेरि बोहर्स म्याग्नेटोम भन्छ यसलाई। बोहर्स म्याग्नेटोममा यदि यसमा हाम्रो के आयो भने अड नम्बर आयो भने यो के हुन्छ? हाम्रो अड नम्बर आयो भने यो हाम्रो हुन्छ प्याराम्याग्नेटिक। यदि यसमा इभन नम्बर आयो भने यो के हुन्छ? डायम्याग्नेटिक हुन्छ यसमा।
बुझ्नुभयो ल त्यसपछि अर्कोतिर जाउँ हामी क्याटालाइटिक प्रपर्टी क्याटालाइटिक प्रपर्टी किन शो गर्छ भने किनकि मेटल्सहरू जुन पनि हुन्छ नि यसमा जस्तै हामीले अर्ग्यानिकमा पढ्दा पनि पढाएको छौँ हामीले निकल प्लाटिनम प्यालेडियम पढाएको छौँ यसमा हैन भनेपछि यो मेटल्सहरू पढ्दाखेरि मेटल्स के प्रोभाइड गर्छ भने सर्फेस एरियालाई प्रोभाइड गर्छ सर्फेस एरिया प्रोभाइड गरिदिसकेपछि त्यसले के गर्छ भने बन्डिङ ब्रेक गराउनको लागि हेल्प गर्छ एज अ क्याटलिस्टको रूपमा काम गर्छ यसले र त्यस कारणले गर्दाखेरि सर्फेस एरिया प्रोभाइड गर्ने भयो एड्जर्प्सनको थ्रु सर्फेस एरिया प्रोभाइड गर्छ यसमा एड्जर्प्सनको थ्रु के गर्छ सर्फेस एरिया प्रोभाइड गर्छ त्यसले कारणले गर्दाखेरि यसमा बोन्ड के हुन्छ रियाक्टेन्ट मोलिकुल्सको डिक्रिज हुन्छ र जसले रियाक्सनमा के गर्छ पार्टिसिपेट गर्छ ठीक छ र अर्को कुरा त हामीले के गर्छ यसमा भने यो प्रपर्टीको कारणले गर्दाखेरि यसमा के हुन्छ भने इन्टरमिडिएट कम्पाउन्ड्सहरू फर्मेसन हुन्छ रियाक्टेन्ट्सहरूमा र यसले के गर्छ भने एउटा सर्टेन पाथ फलो गर्छ र हामीले पढेका छौँ एक्टिभेसन एनर्जी भनेर यसमा ल अगाडि बढौँ यसमा जस्तै क्याटलिस्ट निकलले हाइड्रोजनेसनमा काम गर्छ एफईले हेबर्स प्रोसेसमा V2O5 ले कन्ट्याक्ट प्रोसेसमा TiCl4 ले पोलिमराइजेसन अफ अल्किनमा प्लाटिनम ओस्टल डाइल्युसन ओस्टल डाइल्युसन हैन ओस्टल प्रोसेसमा काम गर्छ त्यसपछि कपरले डिहाइड्रोजिनेसनमा काम गर्छ ल नेक्स्टमा जाउँ कम्प्लेक्स फर्मेसन किन हुन्छ किनकि हामीलाई के थाहा छ भने मेटल यो कपर जुन छ कपर देख्छौँ यसमा या त हामीले आइरन देख्छौँ यो भनेको सेन्ट्रल मेटल हो कि हैन यो भनेको जति पनि कम्पाउन्ड्सहरु देखिरहेको छ यो भनेको सेन्ट्रल मेटल हो कि हैन सेन्ट्रल मेटल के हुन्छ पोजिटिभ चार्ज हुन्छ भनेपछि सेन्ट्रल मेटल पोजिटिभ चार्ज छ भने यसले के गर्छ भने नेगेटिभली चार्ज पार्टिकल्सहरुलाई नेगेटिभली चार्जड ग्रुपहरुलाई जसलाई भनिन्छ लिग्यान्ड्स जसमा न्यूट्रल पनि हुन सक्छ यिनीलाई के गर्छ भने सराउन्ड गर्ने गर्छ यसमा मैले भनेको बुझ्नुभयो सराउन्ड गर्ने गर्छ जसले गर्दाखेरि कम्प्लेक्स कम्पाउन्ड्सको फर्मेसन गर्छ यसमा त्यस्तै कम्प्लेक्स आयन भनेको यही कम्प्लेक्स आयनलाई यदि हामीले ब्रेक गर्यो भने यहाँ प्लस आउँछ या त माइनस आउँछ प्लस आउँछ भने हामीले के भन्छौँ क्याटायनिक माइनस आउँछ भने के भन्छौँ यसलाई एनायनिक कम्प्लेक्स भन्छौँ बुझ्नुभयो लिग्यान्ड्स भनेको के जुन मेटल्सहरु हुन्छ त्यो मेटल्सको वरिपरि के हुन्छ बसिरहेको हुन्छ जुन चाहिँ न्यूट्रल पनि हुन सक्छ जुन चाहिँ नेगेटिभली चार्ज पनि हुन सक्छ त्यसैले के भनिन्छ लिग्यान्ड्स भनिन्छ मैले भनेको बुझ्नुभयो मैले के भने यसलाई भने लिग्यान्ड्स one or more lone pair of electron हुन्छ यसमा अब यसमा मोडरेट हैन मोनोडेन्टेट भनेको एउटा साइड छ यसमा बाइ भनेको कतिवटा साइड छ दुईटा साइड छ पोली भनेको के छ मोर देन दुईटा छ भने त्यसलाई के भनिन्छ पोलिडेन्टेट लिग्यान्ड छ अट्याकिङ साइड हुन्छ यसमा कोअर्डिनेसन नम्बर भनेको के भने यो जुन क्यापिटल ब्र्याकेट देखिरहेको छ नि यसको भित्र मेटल छ मेटलसँग जोडिएको ब्र्याकेटमा कतिवटा लिग्यान्ड्सहरु बसिरहेको छ 6 वटा त्यसैले के भनिन्छ कोअर्डिनेसन नम्बर र यसमा पनि NH3 देखिरहेको छ कतिवटा छ यसमा 4 वटा छ त्यसकारणले गर्दाखेरि कोअर्डिनेसन नम्बर कति भयो 4 भयो नि यसमा बुझ्नुभयो र अर्को कुरा कोअर्डिनेसन स्पियर भनेको के भने यो जुन क्यापिटल ब्र्याकेट भित्र जति पनि राखेको हुन्छ क्यापिटल ब्र्याकेटलाई नै हामीले के भनिन्छ कोअर्डिनेसन स्पियर भनिन्छ कि यसमा है ल बुझ्नुभयो क्लियर भयो कन्सेप्ट ल अगाडि गयौँ म नेक्स्टमा हामीसँग के छ भने स्पेक्ट्रोकेमिकल सिरिज छ यो स्पेक्ट्रोकेमिकल सिरिज भनेको कस्तो खालको सिरिज भन्ने यसले के गर्छ जस्तै सिरिज हामीले पीएच स्केल पनि पढाएको छौं नि हामीले इलेक्ट्रोड पोटेन्शियलको हामीले इलेक्ट्रोकेमिकल सिरिज पनि पढाएको छौं त्यसको रिडक्सन पोटेन्शियलको बेसिसमा राखेका हुन्छौं यसमा हाम्रो के छ स्पेक्ट्रोकेमिकल सिरिज यसमा भनेको पावरको बेसिसमा लिग्यान्डको पावरको बेसिसमा यसमा राखिन्छ जसले जुन बडी पावरफुल हुन्छ त्यसलाई के भनिन्छ स्ट्रङ फिल्ड लिग्यान्ड भनिन्छ जुन वीक हुन्छ त्यसलाई भन्छ वीक फिल्ड लिग्यान्ड भनिन्छ जस्तै हामीले यसमा के देख्छौं भने यो जति पनि ग्रुप्सहरु देखिरहेछ यो भनेको स्ट्रङ फिल्ड लिग्यान्ड भयो यो आयोडिन देखिएको ग्रुपहरु देखिरहेछ यो भनेको वीक फिल्ड लिग्यान्ड भयो मतलब यो भनेको यो यसरी गयो भने यो स्ट्रङ्गर भयो यो के भयो वीकर भयो बुझ्नुभयो नि कुरो भनेको यसलाई भनिन्छ हामीले के स्पेक्ट्रोकेमिकल सिरिज भनेको लिग्यान्डलाई यसको पावरको बेसिसमा अरेन्ज गर्ने एउटा सिरिजलाई के भनिन्छ स्पेक्ट्रोकेमिकल सिरिज भनिन्छ जुन हामीले बेसिकली क्रिस्टल फिल्ड थ्योरीमा युज गरिरहेको हुन्छौं CFT ओके र अर्को कुरा यो अहिले डिस्कस गरौँला स्ट्रङ फिल्ड लिग्यान्डले के गर्छ इनर अर्बिटल कम्प्लेक्स बनाउँछ मैले भनेको बुझ्नुभयो इनर अर्बिटल कम्प्लेक्स बनाउँछ वीक फिल्ड लिग्यान्डमा के बनाउँछ यसले आउटर अर्बिटल कम्प्लेक्स बनाउँछ क्लियर हुन्छ नि कन्सेप्ट ल त्यसपछि नेक्स्टमा जाऊ अक्टाहेड्रल स्पेयर अब यो खासै हामीलाई चाहिदैन यसमा अक्टाहेड्रल स्पेयरमा के हुन्छ भने अक्टाहेड्रलमा 6 वटा लिग्यान्ड्सले अप्रोच गरिरहेको हुन्छ यसमा त्यस्तै यसको हाइब्रिडाइजेसन बेसिकली हेर्दाखेरि के हुन्छ D2sp3 हाइब्रिडाइजेसन हुन्छ यसमा ल त्यसपछि आउटर अर्बिटल कम्प्लेक्समा हामीले देखिरहेछौं वीक फिल्ड लिग्यान्डको कारणले गर्दाखेरि यसमा हुन्छ अर्को कुरा हाई स्पिन कम्प्लेक्स फर्मेसन हुन्छ यो कुरा पनि हामीले देख्यौं हेरौँ है त यसमा ल त्यसपछि नेक्स्टमा जाऊ क्रिस्टल फिल्ड थ्योरी क्रिस्टल फिल्ड थ्योरी भनेको मोडिफाइड भर्जनको थ्योरी हो जसले के भन्छ भने यदि हामीसँग मेटल छ हेर्नुस् है यदि हामीसँग मेटल छ र यदि मेटलको वरिपरि के जोडेको छ भने लिग्यान्ड्सहरु जोडेको छ भनेपछि
लिग्यान्ड्सहरु छ नि त यसमा भनेपछि मेटल के हुन्छ पोजिटिभली चार्ज हुन्छ यो के हुन्छ नेगेटिभली चार्ज हुन्छ यसमा भनेपछि पोजिटिभ र नेगेटिभको बीचमा कुन फोर्स अफ अट्र्याक्सन हुन्छ यसमा इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्र्याक्सन हुन्छ क्रिस्टल फिल्ड थ्योरीले भन्छ के भने यदि मेटल छ र लिग्यान्ड छ भने दुईटाको बीच के हुन्छ प्लस र माइनस हुन्छ प्लस र माइनसको बीचमा इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्र्याक्सन लाग्छ जसले गर्दाखेरि हामीले के भन्न सक्छौं भने यिनीहरुलाई पोइन्ट चार्ज सपोज गर्न पनि सकिन्छ भनेर क्रिस्टल फिल्ड थ्योरीले भन्छ यसमा हेरौँ है त यसमा के भनेको छ लिग्यान्ड इज एज्युम टु बी द पोइन्ट चार्ज यसलाई पोइन्ट चार्जको रूपमा सपोज गरियो एउटा पोइन्टमा बसिरहेछ अर्को पोइन्टमा बसिरहेछ लिग्यान्ड भने त्यसलाई सेन्ट्रल मेटल इज सराउन्डेड बाइ द लिग्यान्ड अफ कोर्स त्यही भनेको छ यसमा अब त्यसपछि अर्को कुरा इम्पोर्टेन्ट कुरा के आउँछ भने यदि मेटल छ लिग्यान्डले जहिले पनि अप्रोच मेटलले अप्रोच गर्ने होइन यसमा लिग्यान्डले के गर्छ अप्रोच गर्छ लिग्यान्डले मेटललाई अप्रोच गरिरहेको कन्डिसन्समा के हुन्छ भने मेटलसँग के हुन्छ डी अर्बिटल्सहरु हुन्छ मेटलको डी अर्बिटल के हुन्छ एक्साइटेड हुन्छ अहिले एकछिनपछि डिस्कसन गरौँला एक्साइटेड हुन्छ त्यसमा त्यो एक्साइटेड भइसकेपछि फेरि फर्दर माथि जान्छ त्यो एक्साइटेड अझै एक्साइटेड भयो भने दुईटा डिजेनरेटेड अर्बिटल्समा ब्रेक हुन्छ T2G एन्ड EG EG छ भने डबली डिजेनरेटेड भनिन्छ T2G छ भने त्यसलाई भनिन्छ ट्रिपली डिजेनरेटेड अर्बिटल्स भनिन्छ मैले भनेको कुरा बुझ्नुभयो यसमा भनेपछि अब यसमा के हुन्छ भने दुईटा पार्टमा ब्रेक भयो नि त यसमा यो डी अर्बिटल छ तर डिजेनरेटेड फर्ममा भइसकेको छ यसमा ओके भनेपछि यसमा हामीले के देख्छौं भने EG एन्ड T2G भन्छ यसमा अब त्यसपछि इलेक्ट्रोन कति बेला कसरी फिल हुन्छ भने इलेक्ट्रोन इज फिल इन्टु द लोअर अर्बिटल मतलब लोअर एनर्जी ऑर्बिटल्स दैट इज T2G ऑर्बिटल फर्स्ट एंड देन हायर एनर्जी ऑर्बिटल्स दैट इज EG ऑर्बिटल्स लोअर मा पहिला हुन्छ त्यसपछि हायर मा हुन्छ यसमा ओके त्यसपछि अर्को कुरा के देखिन्छ भने यदि यो फिगरबाट हेर्न सक्छौं हामीले यसबाट यो तलको पार्ट हुन्छ T2G योबाट माथि जाँदाखेरि जम्प गर्दाखेरि यसलाई एनर्जी चाहिन्छ माथिबाट जम्प गर्यो यहाँ पुग्यो यसमा ठीक छ तर यसको एनर्जी सर्टेन टाइम पछि त घट्छ कि घट्दैन अफ कोर्स घट्छ यो घटिसक्यो फेरि तल आउनु पर्यो कि परेन पर्यो र यो तल आउँदाखेरि यसमा के हुन्छ यसले सर्टेन ट्रान्जिसन दिन्छ यो ट्रान्जिसन दिँदाखेरि यसलाई हामीले के भनिन्छ योबाट हामीले के दिन्छ यसमा रंगी बिरंगी कलरहरु सेपरेसन हुन्छ भनेको यो पनि डी अर्बिटल यो पनि डी अर्बिटल डी बाट डी नै इलेक्ट्रोन्सको जम्पिङ भइराछ त्यसबाट कलर सेपरेसन भइराछ कलर देखिराछ भने यसैले भनिन्छ के डी ट्रान्जिसन भनिन्छ मैले भनेको बुझ्नुभयो के भनिन्छ यसलाई भनिन्छ डी ट्रान्जिसन भनिन्छ ठीक छ ल कलर अफ द कम्प्लेक्स कंपाउंड इज ड्यू टू डी ट्रान्जिसन यो पनि हामीले भन्छौं यसमा ल यो कुरा हामीले बुझ्यौं CFT क्यान एक्सप्लेन द लो एन्ड हाई स्पिन कम्प्लेक्स को बारेमा एक्सप्लेन गर्छ र म्याग्नेटिक प्रपर्टीको बारेमा पनि यसले कम्प्लिटली एक्सप्लेन गरिदिन्छ त्यस्तै हामीले के बुझ्छौं भने स्प्लिटिङ अफ डी अर्बिटल इन अक्टाहेड्रल फिल्ड के हुन्छ यसमा अक्टाहेड्रल फिल्डमा बेसिकली हामीले हेर्दाखेरि के देखिन्छ भने जस्तै लिग्यान्ड छ यसमा लिग्यान्डको वरिपरि के छ यसमा यो मेटलको वरिपरि सरी लिग्यान्ड छ यसमा यहाँ पनि के छ लिग्यान्ड छ यहाँ पनि लिग्यान्ड छ यहाँ पनि लिग्यान्ड छ यहाँ पनि अर्को लिग्यान्ड छ हाम्रो भनेको 6 वटा लिग्यान्ड छ मतलब 8 वटा फिल्ड जस्तो क्रिएट गर्छ त्यसकारणले गर्दाखेरि के भनिन्छ यसलाई भनिन्छ अक्टाहेड्रल फिल्ड मैले के भन्ने यसलाई अक्टाहेड्रल फिल्ड भनिन्छ अब यसमा के हुन्छ डी अर्बिटल के थियो डिजेनरेटमा थियो एक्साइटेड भयो किन एक्साइटेड भयो लिग्यान्डले यसलाई जहिले पनि अप्रोच गरिरहेको छ भने चाहिँ एक्साइटेड भइदियो यसमा एक्साइटेड भएर के भयो दुईटा पार्टमा ब्रेक भयो यसमा दुईटा पार्टमा ब्रेक भयो EG एन्ड T2G अर्बिटल्समा ब्रेक भयो यसमा ट्रिपली डिजेनरेटेड डबली डिजेनरेटेड अर्बिटल यो दुईटा सेपरेट हुनको लागि जुन चाहिने एनर्जी छ त्यसलाई भनिन्छ क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी भनिन्छ डी अर्बिटल ब्रेक भयो ब्रेक हुनको लागि चाहिने एनर्जीले के भनिन्छ क्रिस्टल फिल्डमा क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी भनिन्छ यसमा ओके बीचमा छ हाम्रो ब्यारी सेन्टरहरु ल यो देखि हामीले यो सबै कुराहरु यसमा छ डी ट्रान्जिसनको कारणले गर्दाखेरि के आउँछ यसमा कलर सेपरेसन हुन्छ मैले अघि भर्खर कुरा एक्सप्लेन गरिसकेको छु तपाईहरुले भनेको यहाँको इलेक्ट्रोन्सहरु कहाँ पुग्छ माथि पुगेर जान्छ EG अर्बिटल्सहरु यसमा आउँछ त्यसपछि हामीले के देख्छौं भने यहाँबाट फेरि तल जाँदाखेरि यहाँ के हुन्छ ट्रान्जिसन आउँछ यो ट्रान्जिसनको कारणले गर्दाखेरि कलर देखिन्छ यसमा बुझ्नुभयो ल त्यसपछि नेक्स्ट चार्ज ट्रान्सफरको कुरा हामीले खासै गर्दैन यसमा चार्ज ट्रान्सफर भनेको कुनै कम्पाउन्ड्स जस्तै लाइक KMnO4 K2Cr2 सँग के हुन्छ भने D0 अर्बिटल्सहरु हुन्छ यसमा कन्फिगरेसन मतलब कन्फिगरेसन हुन्छ यसमा के देखिन्छ भने सच कम्पाउन्ड्स क्यान नट बी एक्सप्लेन अन द बेसिस अफ डी ट्रान्जिसन इनरलाई डी ट्रान्जिसनले एक्सप्लेन गर्न सकिदैन त्यसकारणले गर्दा चाहिँ चार्जको ट्रान्सफरको कारणले गर्दाखेरि यसमा के देखाउन सकिन्छ कलर देखाउन सकिन्छ ल त्यसपछि हामीले यसमा डिस्कसन गर्छौं यो कुरा हामीसँग छ ल यति गरिसकेपछि हाम्रो ट्रान्जिसन मेटल सकिन्छ यसमा ओके हामी डिस्कसन गर्दै छौं अब कपर र यसमा हामी के बुझौं भने एउटा कुरा तपाईले के बुझ्नुस् भने हामीले क्लास 11 मा पढेको थियौ मेटल एन्ड मेटलर्जी भनेर हामीले पढेको थियौ त्यो मेटल एन्ड मेटलर्जीमा हामीले के कुरा डिस्कसन गर्यौ भने त्यसमा डिस्कसन गरेका थियौ यदि हामीसँग एउटा ठूलो ओर छ त्यो ओरलाई हामीले कतै हामी घुम्दै गयौ त्यसमा हामीले के पायौं भने एउटा ओर पायौं एउटा ठूलो ढुङ्गाको फर्ममा छ
इम्प्योर फर्ममा छ त्यसलाई लियो हामीले त्यसलाई ल्याबमा लग्यौँ इन्डस्ट्रीमा लग्यौँ ल्याबमा हैन इन्डस्ट्रीमा लग्यौँ त्यसलाई लगिसकेपछि हामीले के गर्यौँ यसमा फर्स्ट स्टेप लग्यौँ त्यसलाई फुटाल्यौँ केजिएफ हेरेको छ नि हामीले हैन केजिएफ हेर्दाखेरि हामीले के हुन्छ धेरै ठुल्ठुलो ढुङ्गाहरू फुटाइरहेको हुन्छ ह्यामरबाट पहिला के गर्यौँ त्यसलाई हामीले के गर्यौँ सानो पिसमा कन्भर्ट गर्यौँ क्रस गर्यौँ त्यसलाई क्रसिङ त्यसपछि हामीले के गर्यौँ त्यसपछि क्रसिङ एन्ड पल्भराइजेसन गर्यौँ ओके क्रसिङ गरिसकेपछि पाउडर फर्ममा कन्भर्ट गर्यो त्यसलाई मतलब बल मिलमा राखेर त्यसलाई केमा कन्भर्ट गर्यो पाउडरको फर्ममा कन्भर्ट गर्यो अब त्यो पाउडर फर्ममा कन्भर्ट गरिसकेपछि यदि सल्फाइड ओर छ भने त्यसलाई हामीले के गरिन्छ सल्फाइड ओर छ भने त्यसलाई हामीले के गरिन्छ याद गर्नुस् त्यसलाई हामीले गरिन्छ के भने सल्फाइड ओर छ भने त्यसलाई हामीले फ्रोथ फ्लोटेसन प्रोसेसमा लगिन्छ अब त्यो फ्रोथ फ्लोटेसन प्रोसेसमा लगिसकेपछि त्यसमा फ्रोथको फर्ममा सल्फाइड ओर्सहरू सेपरेट हुन्छ यसमा त्यसपछि हामी फर्दर अगाडिको स्टेप्समा जान्छौँ रोस्टिङ प्रोसेसमा जान्छौँ त्यसपछि हामी स्मेल्टिङमा जान्छौँ अब रिक्वायरमेन्ट के छ कसो छ त्यो अनुसार हाम्रो ओरको अनुसार त्यसरी हामी डिस्कस गर्दै जान्छौँ अगाडि ठीक छ ल गाह्रो छैन है मजाले बुझ्दै जाउँ यसमा जस्तै एक्सट्र्याक्सन अफ कपरको एक्सट्र्याक्सन केबाट गरिन्छ ध्यान दिनुहोस् यसमा कपरको एक्सट्र्याक्सन केबाट गरिन्छ भने हामीले बेसिकली राखिन्छ कपर पाइराइडबाट अथवा चाल्को पाइराइड CuFeS2 बाट गरिन्छ यसमा क्रसिङ मैले भनिसकेको छु ठुल्ठुलो ढुङ्गाहरू लिइन्छ त्यो ठुलो ढुङ्गाहरूलाई सानो पिसमा कन्भर्ट गरिन्छ द्याट प्रोसेस इज कल्ड क्रसिङ पल्भराइजेसनको मिनिङ के पाउडर फर्ममा गर्ने के P फर पल्भराइजेसन P फर पाउडर फर्म बल मिलको थ्रु हामीले के गर्छ यसलाई पल्भराइज गरेर पाउडरको फर्ममा कन्भर्ट गरिन्छ हैन त्यसपछि हामीले गरिन्छ कन्सन्ट्रेसन हामीले यसमा गरिन्छ कन्सन्ट्रेसनमा तपाईले फिगर क्लियर देख्दै हुनुहुन्छ यसमा कन्सन्ट्रेसन गर्दाखेरि हामीले के गरिन्छ भने हामीसँग इन्स्ट्रुमेन्ट छ फ्रोथ फ्लोटेसन प्रोसेसमा राख्यौँ यसमा हामीले कम्प्रेस ब्लास्ट अफ हट एयर पास गर्यो यसमा हामीले हट एयर पास गर्दाखेरि यहाँ के हुन्छ भने फ्रुटी खानु भएको छ कहिले फ्रुटी खाँदाखेरि तपाईले देख्नुहुन्छ नि यदि सक्यो भने तपाईले माथिबाट फुक्दिनुहुन्छ हैन यदि छ भने पनि त्यसमा पुग्दाखेरि त्यसमा टाइपको समथिङ के आवाज आउँछ नि त्यसमा हैन यहाँ कम्प्रेस एयर राख्दा पनि यहाँ के हुन्छ भने एकदम फ्रिजा जस्तो हुन्छ यसमा मैले भनेको बुझ्नुभयो एकदम यसमा के हुन्छ भने फ्रिजहरू आउँछ जस्तै मही पारेको थाहा छ नि हैन मही पार्दाखेरि त्यसमा के हुन्छ भने फ्रिजहरू माथि आउँछ नि यसमा यहाँ पनि हामीले त्यही गर्न खोजिरहेको छौँ यहाँ गऱ्यौँ त्यसपछि यहाँ के हुन्छ भने जुन इम्प्युरिटिजहरू हुन्छ जस्तै ग्याङ हुन्छ यसमा गङ्गु भन्ने हैन यसमा ग्याङ्सहरू हुन्छ यसमा र म्याट्रिक्सहरू हुन्छ इम्प्युरिटिजको फर्मलाई के गरिन्छ सेटल डाउन हुन्छ यसमा र वाटर कन्टेनिङ यसमा राखिन्छ पाइन ओइल राखेर काम गरिन्छ अब यो पाइन ओइल किन राख्यो पाइन ओइल भनेको सस्तो ओइल हो इन्डस्ट्रीमा हामीले एकदम महँगो ओइल युज गर्यो भने फेरि इन्डस्ट्री घाटामा जान्छ त्यस कारणले गर्दाखेरि पाइन ओइल राख्यौँ ओइल राखिसकेपछि सल्फाइड ओर्सहरू छ सल्फाइड ओर के हुन्छ भने माथि यसमा सेपरेट हुन्छ यसमा ठीक छ कम्प्रेस्ड ब्लास्ट अफ हट एयर यसमा पास गरिरहेको हुन्छ हामीले ल त्यसपछि हामीले के गर्छौँ भने अर्को स्टेपमा जान्छौँ रोस्टिङ केमा गरिन्छ रोस्टिङ गरिन्छ रिभर ब्याट्री फर्नेसमा मैले भनेको बुझ्नुभयो रिभर ब्याट्री फर्नेसमा राखिन्छ जुन कमनली युज भइरहेको फर्नेस हो यो चाहिँ ओके त्यसपछि हेर्नुहोस् रोस्टिङ भनेको के भने रोस्ट घरमा मासु ल्याउनु भयो मासु ल्याउँदाखेरि तपाईँले रोस्ट बनाउन थाल्नुभयो यसमा रोस्ट बनाउँदाखेरि तपाईँले के गर्नुभयो यसमा हाई टेम्परेचरमा हिट गर्नुपर्छ कि पर्दैन हैन हाई टेम्परेचरमा तपाईले हिट गर्नुभयो यसलाई हिट गरिन्छ एक्सिस अफ एयरको सप्लाईमा गरिन्छ मैले भनेको बुझ्नुभयो एक्सिस अफ एयरको सप्लाईमा गरिन्छ कुन फर्नेसमा गरिन्छ रिभर ब्याट्री फर्नेसमा गरिन्छ बिलो इट्स मेल्टिङ पोइन्ट ख्याल गर्नुहोस् बिलो इट्स मेल्टिङ पोइन्ट मैले भनिरहेको छु है फेरि माथि मेल्टिङ पोइन्ट भन्दा माथि हिट गर्यो भने यो पनि के हुन्छ पग्लिन्छ यसमा त्यो गर्न त पाइएन नि त हामीले त्यसकारणले बिलो इट्स मेल्टिङ पोइन्टमा गरेछौँ त्यसकारणले गर्दाखेरि यसमा के हुन्छ भने भोलाटाइल इम्प्युरिटिजहरू जस्तै सल्फरहरू फस्फोरसहरू आर्सेनिकहरू छ यसमा त्यसपछि मोइस्चरहरू के हुन्छ यसमा रिमुभ हुन्छ जुन पनि यसमा मोइस्चरहरू यसमा के हुन्छ भने जुन पनि इम्प्युरिटिजहरू हुन्छ यसमा त्यसपछि ओरहरू छ यसमा के हुन्छ बेसिकली गर्न खोजे भनेको अक्सिडेसन हो यसमा मैले भनेको बुझ्नुभयो यसमा के गर्न खोज्यौँ हामीले अक्सिडेसन गर्न खोज्यौँ यसमा मैले के गरेँ अक्सिडेसन गरेँ इम्प्युरिटी सल्फर फस्फोरस आर्सेनिक छ भने के भइरहेछ अक्सिडाइज भइरहेछ त्यस्तै यसमा हामीले के गर्यौँ CuFeS2 जुन हाम्रो मेन ओर छ यो ओर के छ भने कपर पाइराइड केमा डिसोसिएट हुन्छ CuS र FeS मा कन्भर्ट हुन्छ सल्फर डाइअक्साइड निस्क्यो सक्यो र फेरि यसलाई के गर्यौँ हामीले अक्सिडेसन गर्यौँ अब कुनै कुनै केसमा के हुन सक्छ भने यो टेम्परेचरमा पनि यो के हुन्छ स्टेबल हुन्छ त्यसकारणले गर्दाखेरि यसलाई फर्दर अगाडि लगिन्छ मतलब द रोस्टेड ओर मेनली कन्सिस्ट अफ मिक्सचर अफ CuS FeS एन्ड Cu2 एन्ड FeO भनेपछि यो मिक्सर छ भने अब हामी फर्दर अगाडि बढिन्छ स्मेल्टिङमा गइन्छ स्मेल्टिङको मेन काम के हुन्छ भने स्मेल्टिङले गर्न के खोज्छ भने यसले गर्छ यदि हामीसँग स्टेबल इम्प्युरिटिजहरू छ भने त्यसलाई के गर्छ यसमा हामीले के को फर्ममा रिमुभ गर्छौँ फ्युजेबल स्ल्यागको फर्ममा के गर्छौँ यसलाई रिमुभ गरिदिन्छौँ हामीले मैले के भने फ्युजेबल स्ल्यागको फर्ममा यसलाई के गर्छौँ रिमुभ गरिदिन्छौँ हामीले क्लियर भयो फ्युजेबल स्ल्यागको फर्ममा के गर्छौँ यसलाई रिमुभ गरिदिन्छौँ हामीले
ठीक छ भनेको यदि हामीसँग FeS र O छ भने हामीले कन्भर्ट गर्यो FeO मा र FeO सिलिका छ यदि हामीसँग एसिडिक अक्साइड छ भने हामीले के यदि हामीसँग यसमा एसिडिक इम्प्युरिटिज छ भने हामीले यसमा एसिडिक अक्साइड बेसिक अक्साइड युज गरिन्छ यसमा त्यस्तै खालको यो भनेको के भयो यसमा हामीले पनि के गर्यो भने यो केसमा हामीले देख्यौं SiO2 हामीले राख्यौं यो दुईटा मिलेर के बनिरहेको छ फ्युजिबल स्ल्यागको फर्ममा कन्भर्ट गरिरहेको छ यसमा मैले के भने एसिडिक अक्साइड एसिडिक इम्प्युरिटिजहरु छ भने यसमा बेसिक अक्साइड युज गर्ने यसमा बेसिक इम्प्युरिटिजहरु छ भने एसिडिक अक्साइड युज गर्ने यसमा ओके ल त्यसपछि हामीले के गर्यो भने जुन सल्फेट छ नि यसमा सल्फेटलाई फेरि के गर्यो यसमा अक्सिडाइज गर्यो र अक्सिडाइज गरिसकेपछि फर्दर हामीले के गर्छौं भने यसलाई ब्लास्ट फर्नेसमा लगेर यसलाई के गरिन्छ हिट गरिन्छ मतलब गरिन्छ के भने यो स्टार्टिङमा हामीले के गर्यो भने जति पनि सोलिड चार्जहरु छ यसमा यो सबैलाई हामीले के गर्यो माथिबाट पास गर्यो यसमा माथिबाट पास गरिसकेपछि हामीसँग के छ यसमा हामीले ब्लास्ट अफ हट इयर्सहरु पास गरिरहेको छ ब्लास्ट फर्नेसमा हामीले त्यो के गर्छौं भने यसमा के गरिन्छ भने ब्लास्ट अफ हट इयर्सहरु यसमा हुन्छ यसबाट पास गर्यो हामीले यो पास गरिसकेपछि यसमा स्टिल प्लेट्सहरु पनि हुन्छ जुन वेस्टेज ग्यासेसहरु छ त्यो वेस्ट ग्यासेसहरु हामीले यसमा बाहिर निकाल्छौं ठीक छ ल त्यसपछि अब फर्दर अगाडि बढौं जस्तै CuO छ यसमा FeS छ भने केमा कन्भर्ट हुन्छ Cu2 S मा कन्भर्ट हुन्छ त्यस्तै फर्दर माथिको जाँदै गर्दाखेरि हामीले केमा देख्छौं भने यसमा हामीले अब्टेन गर्छौं एउटा जुन कपर छ यो कपरलाई हामीले यसमा अब्टेन गर्छौं ठीक छ बुझ्नु भएको छ अब त्यसपछि यो प्रोसेस पछि हामी केमा जान्छौं भने यो प्रोसेस पछि हामी बेसिमराइजेसनमा जान्छौं जुन हाम्रो माथि अब्टेन भएको कपर थियो यो कपरलाई के भनिन्छ कपर म्याट भनिन्छ कपर म्याट जुन अब्टेन भएको थियो कपर म्याट हामीले के गर्छौं भने यसलाई चाहिँ फर्दर हामीले बेसिमराइजेसनमा लग्छौं बेसिमराइजेसनमा गरिन्छ के भने बेसिकली हामीले गरिन्छ बेसिमस कन्भर्टर हुन्छ यसमा हामीले के गर्छौं यो जति पनि बर्निङ ग्यासेसहरु माथि निस्किरहेको छ यसमा हामीले खासै चाहिएन यसमा हामीले सिम्पली कुरा यसमा के गर्न खोज्यो भने यसमा ब्लिस्टर कपर बनाउन खोज्यो के हामीले मैले के भने सल्फेट छ यसमा सल्फाइड छ FeO मा कन्भर्ट हुन्छ फ्युजिबल स्ल्यागमा कन्भर्ट भयो सकियो यसमा त्यसपछि यदि हामीसँग कपर सल्फाइड छ अक्सिजन छ भने CO मा र त्यसपछि फेरि यसमा के हुन्छ भने CO मा कन्भर्ट हुन्छ भनेको मतलब यसमा के भयो भने यदि हामीसँग स्ल्याग रिमुभ भयो यसमा नो प्रब्लम तर यसमा के देख्यो भने यदि रिमेनिङ Cu2S सल्फाइड अझै पनि छ भने यसलाई के गरिन्छ भने यो सँग राखेर हामीले के गरिन्छ यसलाई रिडक्सन गरिन्छ मतलब यसमा भइराको छ कि सेल्फ रिडक्सन भइराछ सेल्फ रिडक्सनले गर्दाखेरि फेरि के आउँछ यसमा कपर नै आउँछ है यसबाट हामीले के गर्छौं कपर ल्याउँछौं र त्यसपछि जुन पनि इम्प्युरिटिजहरु हुन्छ मतलब यसबाट हामीले के गर्छौं भने 98% कपरलाई प्योर गर्न सकिन्छ मैले भनेको बुझ्नु भयो मैले के भने 98% कपरलाई के गर्न सकिन्छ प्योर गर्न सकिन्छ यसमा यो देखि हामीले यसमा है त ल यो देखि हामीले बेसिमर कन्भर्टर्सहरु भयो यो पनि हामीले त्यसमा देख्न सक्छौं ल रिफाइनिङ प्रोसेसमा जाऊ रिफाइनिङ प्रोसेस अभियसली गर्नुपर्छ जति पनि हामीले मेटल एन्ड मेटलर्जीको जुन प्रोसेसलाई फलो गर्छौं त्यसमा केही न केही इम्प्युरिटिजहरु स्टिल पनि बचेकै हुन्छ त्यसमा त्यो इम्प्युरिटिजहरुलाई हामीले निकाल्नको लागि हामीले के गर्छौं प्युरिफिकेसन प्रोसेसमा लाग्छौं ठीक छ नि भने सबसे फर्स्टमा के छ भने थर्मल रिफाइनिङ छ यसमा अर्को के छ यसमा पलिङ प्रोसेसहरु छ ठीक छ नि जस्तै यसमा गरिन्छ के भने जुन ब्लिस्टर कपर हाम्रो आएको थियो त्यो ब्लिस्टर कपरलाई हामीले के गर्छौं भने हामीले हट अफ द रिभर्बेटिभ फर्नेसमा यसलाई के गर्छौं मेल्ट गर्छौं र यसलाई के गर्छौं भने यसलाई स्टिर गर्छौं ग्रीन पोल अफ वुडले हामीले के गर्छौं यसलाई स्टिर गर्छौं मजाले स्टिर गर्छौं इन द प्रेजेन्स अफ केमा राख्छौं एयरमा राख्छौं त्यसपछि हामीले गर्यो के भने यो केमा कन्भर्ट हुन्छ रिड्युस्ड टु ब्ल्याक मासमा कन्भर्ट हुन्छ र यसमा रिएक्सन्स के देखिन्छ तर अर्को कुरा के गरिन्छ भने रिड्युस गर्दाखेरि यसमा के राखिन्छ अर्को हाइड्रोकार्बन्स पनि राखिन्छ यसमा जस्तै CO2O छ भने CH4 यसमा देखिरहेको छौं हामीले यसमा के भन्यो कपर आयो यसमा मान्छे यो कपर अब्टेन हुँदाखेरि कति पर्सेन्टमा आउँछ 99.9% मा आउँछ यसमा ओके अब के गरियो भने यसमा हामीले नेक्स्ट स्टेप नेक्स्ट प्युरिफिकेसन मेथड हामीले डिस्कस गर्न खोजिरहेको छौं इलेक्ट्रोलाइटिक मेथडमा हामीले के गर्यो भने यसमा चाहिँ हेरौँ है त यसमा के गर्यो भने जस्तै हामीसँग के छ भने हामीले के गर्यो इम्प्योर कपर राख्यो यसमा इम्प्योर कपर राख्यो यस इम्प्योर कपर राखिसकेपछि यसमा के आयो त हाम्रो इम्प्योर कपर राख्ने बित्तिकै यसलाई हामीले केमा राख्यो एनोडमा राख्यो जुन प्योर छ त्यसलाई केमा राख्यो क्याथोडमा राख्यो भनेपछि यो केमा छ क्याथोडमा छ प्योरमा छ मतलब यो गरे केमा हुन्छ भने क्याथोडमा गएर डिपोजिट हुन्छ क्याथोडिक रिएक्सन हुँदाखेरि कपर प्लस आउँछ त्यहाँबाट ले के गर्छ इलेक्ट्रोन गेन गरेर कपर बनाउँछ यसमा यो प्रोसेसबाट 99.99% के हुन्छ यसमा प्युरिटी मेन्टेन हुन्छ
है ल यसरी हामीले देख्यौं यसमा ओके नेक्स्ट इम्पोर्टेन्ट टपिक छ हामीसँग नेक्स्ट इम्पोर्टेन्ट टपिक हामीले देख्न सकिरहेका छौं यसमा हामीले क्लियरली हेरौँ एकचोटी यो क्लियरली हेर्दाखेरि हामीले देखिरहेका छौं ब्ली भिट्रोल एक्जाममा धेरै सोध्छ ख्याल गर्नु होला यसमा सबसे फर्स्टमा प्रिपरेसन गर्नको लागि हामीले ब्ली भिट्रोललाई नेपालीमा निलो तुथो पनि भनिन्छ यसमा नेपालीको मिनिङ हामीले खासै चाहिएन यसमा बेसिकली के गरिन्छ भने यसलाई प्रिपेयर गर्नको लागि कपर अक्साइड CuSO2 लाई हामीले डाइल्युट H2SO4 मा डिजल्भ गर्छौं यहाँ त्यही गरेर हामीले कपर H2SO4 डिजल्भ गर्यौं कपर सल्फेट सबैबाट हामीले कपर सल्फेट बनायो यसमा अब यसलाई गरियो के भने यसलाई हामीले लास्टको स्टेपमा कपर सल्फेटलाई हामीले के गर्छौं भने हिटिङ अप टु द क्रिस्टलाइजेसन टेम्परेचरमा हामीले यसलाई हिट गर्छौं र त्यति बेला के हुन्छ भने 5 वटा वाटर मोलिक्युल्स गएर यसमा के हुन्छ कन्डेन्स भएर बस्दिन्छ यसमा भनेपछि 5 वटा वाटर मोलिक्युल देखिरहेछौं यसलाई भनिन्छ वाटर अफ क्रिस्टलाइजेसन ख्याल गर्नुस् यसमा है र अर्को केसमा हामीले के देखिन्छ भने कपर र H2SO4 हामीले यसमा राख्यौं यसबाट पनि कपर सल्फेट आउँछ फेरि यसलाई के गर्छौं भने यसलाई क्रिस्टलाइजेसन टेम्परेचरसम्म फर्दर यसलाई हामीले हिट गरिन्छ यसमा यो गरेर बनाइन्छ यसमा त्यसपछि फिजिकल प्रपर्टिजहरु देख्छौं हामीले हाइड्रेटेड कपर सल्फेट के हुन्छ ब्लुइश क्रिस्टलाइन हुन्छ मतलब के हुन्छ भने जुन हाम्रो 5H2O छ नि .5H2 CuSO4 .5H2 छ यसमा त्यो भनेको के हुन्छ भने ब्लुइश कलर नेचरको हुन्छ के यसमा soluble in water but insoluble in ethyl alcohol ठीक छ प्रपर्टी यसमा अब के गरिन्छ भने यसमा अझै पनि हेरिन्छ फिजिकल प्रपर्टिज यदि ब्लू भिट्रोललाई हिट गरिदियो भने केमा कन्भर्ट हुन्छ यो कन्भर्ट हुने भनेको एकदमै एक्सिस 300 सम्म पुर्याइदियो भने यो केमा कन्भर्ट हुन्छ व्हाइटमा कन्भर्ट हुन्छ फेरि 750 सम्म पुर्याइदियो भने यो केमा हुन्छ ब्ल्याक अक्साइडमा कन्भर्ट हुन्छ यसमा यो कुरा हामीले देख्छौं यदि पोटासियम आयोडाइडको सोलुसनमा केमिकल प्रपर्टिज हेर्दाखेरि पोटासियम आयोडाइडको सोलुसनमा राख्यो भने डार्क ब्राउन कलरको यसमा के आउँछ कम्पाउन्डको फर्मेसनको पीपीटी फर्मेसन हुन्छ यसमा यो कुरा हामीले देख्छौं त्यस्तै यदि हामीले यसलाई कम्प्लेक्स फर्मेसनतिर लग्यौं मतलब के गर्यो भने अमोनिया सोलुसनमा राख्यौं यसलाई अमोनिया सोलुसन राख्दाखेरि यसमा के बन्छ ख्याल गर्नुस् है यसमा बन्छ ब्लुइश व्हाइट पीपीटी अर्को कुरा के बन्छ यसमा बन्छ टेट्रा अमाइन कपर सेकेन्ड सल्फेट बन्छ भनेको मतलब जसलाई हामीले के पनि भन्छौं भने यसलाई हामीले भन्छौं स्विजर्स रिएजेन्ट्स जो पनि भन्छौं हामीले ठीक छ ल त्यसपछि नेक्स्टमा जाउँ हामी के गर्छौं भने पोटासियम फेरोसाइनाइडले राख्न पनि सक्छौं यसले गर्दाखेरि के हुन्छ चकलेट पीपीटी आउँछ चकलेट थाहा छ नि यसमा हैन त्यसपछि यसमा ब्लुइश पीपीटी पनि आउन सक्छ यदि कपर सल्फेटलाई एनिवेजमा राख्यो भने यसमा के आउँछ ब्लुइश पीपीटी पनि आउँछ अर्को कुरा डबल सल्टको फर्मेसन हुन्छ दुईटा सल्टहरु छ भने यसलाई के भनिन्छ डबल सल्ट जस्तै CuSO4 K2SO4 दुईटा सल्ट भयो यसमा वाटर राख्यो वाटर क्रिस्टलाइजेसन सँग यसमा गएर बस्यो भने यसलाई पोटासियम कपर सल्फेट भनिन्छ यसमा ठीक छ कुरा बुझ्नु भयो ल युजेस के गरिन्छ इलेक्ट्रोलाइटिक रिफाइनिङ गर्न सकिन्छ यसमा सुजर सिलिन बनाउन युज गर्न सकिन्छ त्यसपछि एनहाइड्रस कपर सल्फेटलाई हामीले के गर्न सकिन्छ डिटेक्सन अफ प्रेजेन्स अफ वाटर ट्रेसेस इन द अर्ग्यानिक कम्पाउन्ड्समा युज गर्न सकिन्छ यसमा ओके ल नेक्स्टमा जाउँ ब्ल्याक अक्साइडमा जाउँ यसमा हामीले यसमा देखिरहेछौं के भने ब्ल्याक अक्साइडको फर्मुला के कपर अक्साइड कसरी बन्छ भने 750 डिग्री सेल्सियस सम्म यदि हामीले कपर सल्फेट .5H2 लाई हामीले हिट गर्यो भने ब्लू भिट्रोललाई हिट गर्यो भने त्यतिबेला के आउँछ यसमा त्यतिबेला फर्मेसन भनेको कपर अक्साइड त हो नि हाम्रो हैन सो यसमा हामीले प्रिपरेसन गर्दाखेरि के देख्छौं COH होल ट्वाइसमा HO सँग राख्यो भने हिट गर्दियो भने CO को फर्मेसन हुन्छ यसमा त्यसपछि कमर्शियली हामीले प्रिपेयर गर्नको लागि मालाचाइटमा राखेर हिट गरिन्छ यसलाई भने के भने मालाचाइटमा राखेर यसलाई हिट गर्दियो भने यहाँ के भन्छ ब्ल्याक अक्साइडको फर्मेसन हुन्छ बाइ प्रोडक्ट त आकै छ यसमा अब यसमा गर्यो के भने हामीले यो कपर जुन छ यो कपरलाई हामीले अक्सिजनसँग यदि बिलो हामीले के गर्यो 1100 डिग्री सेल्सियस सम्म हिट गर्दियो भने यसमा के बन्छ कपर अक्साइडको फर्मेसन हुन्छ है यो कुरा पनि हामीले यसमा बुझिराछौं नेक्स्टमा जब प्रपर्टिजमा के छ भने हिट गर्दियो भने के बन्छ डाइरेक्टली CO2 फर्मेसन हुन्छ अक्सिडाइजिङ एजेन्टको पनि काम गर्छ यसलाई H2 मा राख्यो भने के वाटर निकाल्छ कपर मतलब कपरलाई सेपरेट गरिदिन्छ के यसमा एसिड सरमा राख्यो HCl मा राख्यो भने के आउँछ CuCl2 फर्मेसन गर्छ H2SO4 मा राख्यो भने सल्फेट आउँछ HNO3 सँग राख्यो भने नाइट्रेट आउँछ यसमा ल त्यसपछि युजेस मेकिङ ग्रीन एन्ड ब्लू कलर ग्लासेस रिमुभ सल्फर फ्रम द पेट्रोलियम यो गर्न सक्यो हामीले एस्टिमेट गर्न सकिन्छ कार्बन एन्ड हाइड्रोजनको प्रेजेन्स यसमा कति छ यसमा अक्सिडाइजिङ एजेन्टको पनि काम गर्छ यसले अहिले भर्खर देख्यौ हामीले यसमा है त नेक्स्ट भनौं रेड अक्साइड भनेको CU2 हो अब यसमा गरिन्छ कसरी प्रिपरेसन ब्ल्याक अक्साइडलाई कपरमा राख्यो भने रेड अक्साइड आउँछ यसमा कपरलाई अक्सिजनसँग 1100 भन्दा माथि हिट गर्यो हामीले भने रेड अक्साइड आउँछ यसमा Cu2Cl2 लाई हामीले Na2CO3 सँग राख्यो भने यहाँ पनि रेड अक्साइड आउँछ कपर सल्फेटलाई NaOH सँग राख्यो भने के आउँछ यसमा यहाँ पनि के आउँछ CuOH होल ट्वाइसको फर्मेसन हुन्छ फर्दर हामीले गर्दै गयो भने यसमा रेड अक्साइडको फर्मेसन हुन्छ ख्याल गरौँ हिट गर्दाखेरि के बन्छ ब्ल्याक अक्साइड आउँछ यसलाई हामीले के गर्नु एक्सन अफ हाइड्रोजन सँग राख्दाखेरि के आउँछ कपर सेपरेट हुन्छ के यसमा
त्यस्तै अमोनियासँग राख्दाखेरि के बन्छ यसमा हेर्नुस् त डायमाइन कपर फर्स्ट हाइड्रोक्साइडको फर्मेसन हुन्छ कम्प्लेक्स बन्यो नि त एसिडसँग के बन्छ यदि HCl मा राख्यो भने Cu2Cl2 H2SO4 मा राख्यो भने कपर सल्फेट H2SO4 मा राख्यो भने कपर सल्फेट आउँछ फेरि HNO3 सँग राख्यो भने नाइट्रेट आउँछ यसमा हेर्नुस् है राम्रोसँग बुझ्नुस् यसमा ल युजेस रुबी रेड कलर ग्लास बनाउन युज गरिन्छ एन्टी रस्ट पेन्ट बनाउन युज गरिन्छ यसमा प्रिपरेसन अफ क्युप्रस क्लोराइड यो बनाउन हामीले यसमा युज गर्न सक्छौं बुझ्नुभयो ल त्यसपछि हामी जान्छौं नेक्स्ट हामीसँग छ जिंक हामीले के देख्छौं भने मेजर ओरहरु यो हुन्छ जिंक ब्लेन्ड क्यालामाइन यो सबै हामीले देख्छौं तर हामीले बेसिकली युज गर्ने भनेको जिंक के गर्छ यसमा जिंक सल्फाइड अथवा हामीले के गर्छौं जिंक ब्लेन्डलाई युज गर्छौं यसमा फर्स्ट प्रोसेस सबै सेम हो जिंक ब्लेन्डलाई युज गर्छौं हामीले जिंक ब्लेन्डलाई युज गरिसकेपछि हामीले यसमा गरिन्छ के भने ख्याल गर्नुलाई यसमा हामीले फर्स्टमा स्टेपमा गरिन्छ क्रसिङ एन्ड पर्बाइजेसन सेम प्रोसेस हो ठुलठुलो ओरहरुलाई सानो पिसमा कन्भर्ट गरौँ त्यसपछि हामीले फेरि के गरौँ बल मिलमा राखेर पाउडर फर्ममा कन्भर्ट गरौँ यसलाई ओके त्यसपछि हामीले गरिन्छ के भने हेर्नुस् है ध्यान दिनुस् कन्सन्ट्रेसन गरिन्छ सल्फाइड ओरलाई सेपरेट गरिन्छ यसमा र अरु के हुन्छ इम्प्युरिटिजहरु म्याट्रिक्स अथवा ग्याङको फर्ममा के हुन्छ सेपरेट हुन्छ यसमा जसमा हामीले के गरिन्छ पाइन ओइल पनि युज गरिन्छ सेम तरिका अगाडि जस्तै रोस्टिङ प्रोसेसमा गरिन्छ कि रोस्टिङमा बिलो मेल्टिङ पोइन्टमा राखेर हामीले यसलाई एक्सिस अफ एयरमा हिट गर्छौं जस्तै सल्फाइड छ जिरेन सल्फाइड छ भने केमा कन्भर्ट हुन्छ जिंक अक्साइडमा कन्भर्ट हुन्छ सल्फाइड अक्सिजन जेरेन SO4 मा पनि जान सक्छ यो यदि हामीले यसलाई 900 मा हिट गर्यो भने जिंक अक्साइड आउँछ 900 भन्दा माथि हिट गर्यो भने जिंक अक्साइड र सल्फर डाइअक्साइड पनि निस्किन्छ अक्सिजन पनि आउँछ यसमा यो पनि देखियो तर यसमा कन्डिसन के छ पहिला हिट गर्यो जिंक सल्फेट बन्छ यो पछि फेरि हिट गर्यो भने जिंक अक्साइड आउँछ यसमा कार्बोनेटलाई हामीले हिट गर्यौं जिंक अक्साइड आउँछ यसमा अब इम्प्युरिटिजहरु छ यसमा बेसिकली हामीले गर्यो के भने जुन ओर थियो त्यसलाई ओरलाई हामीले के गर्यौं सल्फाइड ओरलाई अक्सिडाइज गर्यौं के यसमा त्यति कुरा बुझ्यौ न त्यसपछि इम्प्युरिटिजहरु छ सल्फर छ भने सल्फर डाइअक्साइडमा जान्छ फस्फोरसहरु छ भने P2O5 मा निस्किन्छ कार्बन छ भने कार्बन डाइअक्साइडमा निस्किन्छ यसमा यही कुरा हामीले देख्छौं रिडक्सन प्रोसेसमा गरिन्छ के भने ख्याल गर्नुस् यसमा युज गरिन्छ वर्टिकल रिटोर्ट फर्नेस युज गरिन्छ मैले भनेको बुझ्नुभयो वर्टिकल रिटोर्ट फर्नेस यसमा राखिन्छ वर्टिकल रिटोर्ट फर्नेसमा हामीले बेसिकली के गरिन्छ भने यसलाई मिक्स गरिन्छ यो जुन आको जुन रोस्टेड ओर छ त्यो रोस्टेड ओरलाई केसँग मिक्स गरिन्छ हामीले कोकसँग मिक्स गरिन्छ इन द रेशियो अफ 2:1 ठीक छ यतिमा हामीले हिट गरिसकेपछि यसलाई पास कहाँबाट गरिन्छ भने ख्याल गर्नुस् यसमा चार्जिङ डोरहरु छ यहाँबाट हामीले के गर्छौं जति पनि इम्प्युरिटी जति पनि हामीले कम्पाउन्ड छ सल्फाइड ओरहरु त्यसमा हामीले कोकसँग मिक्स गरिरहेका छौं त्यसलाई हामीले यहाँबाट पास गर्छौं प्रोड्युसर ग्यासहरु यहाँबाट पास गर्छौं रोस्टेड ओर यहाँ आउँछ त्यसपछि माथिबाट पास गर्ने बित्तिकै त्यसपछि हामीले के गर्छौं प्रोड्युसर ग्यास यहाँबाट पनि पास गरिरहेका छौं हामीसँग हिट गरिरहेका छौं हिटिङ ज्याकेट पनि त छ नि यसमा हिटिङ ज्याकेट हामीले राख्यौं यसमा हिटिङ ज्याकेट भइसकेपछि यहाँ के हुन्छ भने रिडक्सन हुन्छ यसमा अब मैले भनेको बुझ्नुभयो रिडक्सन भइसकेपछि त्यसपछि हाम्रो के हुन्छ भने यहाँबाट फर्दर वेस्टेज ग्यासेसहरु यहाँ गएर के हुन्छ यसमा कन्डेन्स भइराको हुन्छ है ल त्यसपछि अब यो प्रोसेसबाट हामीले के गर्छौं भने हामीले यो प्रोसेसबाट के अब्टेन गर्यो भने जिंकलाई अब्टेन गर्छौं यसमा यो रिएक्सनबाट हामीले के देख्छौं रिडक्सन गरिसकेपछि यहाँ फाइनली के हुन्छ जिंक सेपरेट हुन्छ यसमा ठीक छ ल अब त्यसपछि प्युरिफिकेसनमा जाउँ प्युरिफिकेसनमा फ्र्याक्सनल डिस्टिलेसनबाट गर्न सकिन्छ यसमा फ्र्याक्सनल डिस्टिलेसनबाट गर्दाखेरि के हुन्छ भने 99% यसमा अब्टेन गर्न सकिन्छ यो के हुन्छ भने द बोइलिङ पोइन्ट अफ PB आइरन हायर देन दैट अफ द जिंक व्हाइल दैट अफ द क्याडमियम आर्सेनिक आर लोअर देन दैट अफ द जिंक मतलब फ्र्याक्सनल डिस्टिलेसन गर्ने भनेको बोइलिङ पोइन्टको आधारमा गर्ने हो के यसमा ठीक छ नि त्यसकारणले गर्दाखेरि यो सबै प्रोसेसबाट डिस्टिल हामीले कतिसम्म हिट गर्छौं 8 सम्म हिट गर्छौं फेरि क्याडमियम के हुन्छ यसमा डिस्टिल अफ हुन्छ लिभिङ प्योर जिंक यसमा प्योर जिंक आउँछ भनेपछि यो सबैलाई हामीले के गर्छौं भने हिट गर्दाखेरि जिंक र क्याडमियम डिस्टिल आउट हुन्छ यसमा त्यसपछि जिंक र क्याडमियम छ नि यसलाई डिस्टिल एट 800 सम्म राख्छौं क्याडमियम के हुन्छ डिस्टिल आउट हुन्छ सबै डिस्टिल भएको भएन यसमा ल इलेक्ट्रोलाइटिक प्रोसेस सेम अघि जस्तै हामीले के गर्छौं एनोडमा के राख्छौं इम्प्योर राख्छौं क्याथोडमा के राख्छौं प्योर राख्छौं अब एनोडबाट के हुन्छ भने एनोडिक रिएक्सन हुन्छ यसमा के हुन्छ जिंक प्लस प्लस बन्छ क्याथोडमा गएर के हुन्छ यो सबै गएर डिपोजिट हुन्छ यसबाट 99.9% हामीले प्युरिटी मेन्टेन गराउन सकिन्छ यसमा ल नेक्स्टमा जाउँ इम्पोर्टेन्ट क्वेशन्स यसमा छ हामीसँग अर्को के व्हाइट विट्रियोल यसलाई हेरौँ व्हाइट विट्रियोलको फर्मुला के ZnSO4.7H2O यो भयो यसलाई यो के हुन्छ सो वाटरमा सोल्युबल हुन्छ यसलाई प्रिपेयर गर्नको लागि सबसे फर्स्टमा जिंक अक्साइडलाई डाइल्युट H2SO4 मा राखौं के भन्छ सल्फेट भन्छ कार्बोनेट पनि छ यसलाई के गरिन्छ सल्फेट बनाइन्छ पहिला सल्फेट बनाइसकेपछि त्यसपछि अप टु क्रिस्टलाइजेसन टेम्परेचर सम्म यसलाई के गरिन्छ हिट गर्दाखेरि ZnSO4.7H2O आउँछ यसमा यो कुरा हामीले यसमा देख्यौं ठीक छ
त्यसपछि अब हामीले यसमा फर्दर के पनि गरिरहेको छ भने यसमा हामीले के गरिरहेको छ भने जिंकलाई H2SO राख्दाखेरि यो बन्यो ग्रानुलेटेड राख्यो भने हाम्रो के भन्छ ZnSO4 यसले वाटरलाई यसले के गर्छ हाइड्रोजनलाई डिस्प्लेस गर्छ नट वाटर है त्यसपछि हामीले फेरि के गर्यो भने टेम्परेचर 800 भन्दा माथि पुर्याइदियो भने ZnSO4 बन्छ फेरि यसलाई के गरिन्छ अप टु क्रिस्टलाइजेसन टेम्परेचरसम्म राखेर के गरिन्छ हिट गरिन्छ यसलाई के त्योभन्दा बढी के पनि गरिन्छ यसमा बुझ्नुभयो फिजिकल प्रपर्टिज क्रिस्टलाइन व्हाइट छ यसमा थाहा छ हामीलाई इफ्लोरेसेन्ट छ लुजेस वाटर अफ क्रिस्टलाइजेसन व्हेन एक्सपोज टु द एटमोस्फियर यसलाई भन्छ इफ्लोरेसेन्ट हाइली सोलुबल इन वाटरमा हाइली सोलुबल छ हिटमा एक्सचेन्ज गर्दाखेरि यसलाई सिरिजमा हिट गर्दै जाँदाखेरि लास्टमा के भन्छ जिंक अक्साइडमा कन्भर्ट हुन्छ तर टेम्परेचर फरक कन्डिसनको टेम्परेचर हामीले यसमा राखिरहेको छौँ ख्याल गर्नुहोस् यसमा ठीक छ जिंक सल्फेटलाई NaOH मा राख्यो भने हाइड्रोक्साइड्सहरु फर्मेसन हुन्छ र सोडियम जिंकेट पनि यसमा आउँछ यदि हामीले ZnOH भोल्टाइले एक्सिस अफमा राख्यो भने यसलाई एक्सिसमा राख्यो भने सोडियम जिंकेट आउँछ यो कुरा बुझ्नु पर्यो है त त्यसपछि जिंक सल्फेट यसमा BS मा राख्यो भने के बन्छ यसमा यो इम्पोर्टेन्ट हुन सक्छ लिथोफोन बन्छ यसमा यो कुरा ख्याल गर्नुस् त्यसपछि हामीले यसमा जिंक सल्फेटलाई एक्वसमा राख्यौ त्यसपछि K2SO4 मा राख्यौ यहाँ के बन्छ डबल सल्टको फर्मेसन हुन्छ जसरी हामीले अगाडि गरेका थियौ नि डबल सल्ट पोटासियम जिंक सल्फेट बन्छ यसमा त्यस्तै पोटासियम फेरोसाइनाइड यसमा राख्यो भने यहाँ के भन्छ जिंक फेरोसाइनाइडको फर्मेसन हुन्छ जसको पीपीटी हुन्छ व्हाइट नेचर हुन्छ यसमा है के गर्न सकिन्छ यसलाई इलेक्ट्रोलाइट को रूपमा युज गर्न सकिन्छ इलेक्ट्रोग्याल्भनाइजिङ प्रोसेसमा गर्न सकिन्छ आइलोसनको रूपमा युज गर्न सकिन्छ डाइङको मोडरेट डाइङको रूपमा युज गर्न सकिन्छ प्रिपरेसन अफ लिथोफोनको रूपमा युज गर्न सकिन्छ व्हाइट पिगमेन्टेसनको लागि युज गर्न सकिन्छ यसमा बुझ्नु भयो कुरो ल नेक्स्टमा जाउँ त्यसो भए जिंक अक्साइड जिंक व्हाइट भनिन्छ यसलाई जिंक अक्साइड बनाउनको लागि जिंक र अक्सिजनसँग 500 डिग्री सेल्सियसमा हिट गर्ने जिंक अक्साइड आउँछ पहिलो कुरा कार्बोनेटलाई हिट गर्दै भने जिंक अक्साइड आउँछ नाइट्रेटलाई हिट गर्दै भने पनि के आउँछ जिंक अक्साइड नै आउँछ यसमा सल्फाइडलाई हिट गर्दै भने यहाँ पनि के आउँछ जिंक अक्साइड नै आउँछ यसमा है त्यसपछि यसमा हेर्नु त जिंक अक्साइड कस्तो हुन्छ एम्फोटेरिक मतलब एसिडिक बेसिक भिडियो प्रपर्टी शो गर्छ यदि यसमा एसिडमा राख्यो भने यसले के देखाउँछ बेस देखाउँछ मतलब ZnCl2 बन्छ यसमा यदि बेस राख्यो भने यसले के काम गर्छ एसिडिकको काम गर्छ यसमा के भन्छ सोडियम जिंकेट फर्मेसन हुन्छ अक्सिडाइजिङ नेचरको काम पनि गर्ने भयो कार्बनसँग राख्यो भने यसले जिंकलाई के गर्छ सेपरेट गरिदिन्छ यसमा त्यस्तै कोबाल्ट नाइट्रेटसँग राख्यो भने यहाँ के हुन्छ राइमेन्स ग्रीन आउँछ यो इम्पोर्टेन्ट हुन सक्छ है यसमा राइमेन्स ग्रीन फर्मेसन हुन्छ यसमा युजेसको लागि के गर्न सकिन्छ राइमेन्स ग्रीन बनाउन युज गर्न सकिन्छ सेरामिक्समा युज गर्न सकिन्छ त्यसपछि कस्मेटिक्सहरुमा पनि युज गर्न सकिन्छ यसलाई ठीक छ ल त्यसपछि हामी नेक्स्टमा जान्छौँ आइरन हेरौ है त आइरन फर्मुला के छ तपाईलाई थाहा छ हेमाटाइटबाट बेसिकली यसलाई के गरिन्छ हामीले बेसिकली केबाट गरिन्छ हेमाटाइटबाट एक्सट्र्याक्सन गरिन्छ हामी मेन एक्सट्र्याक्सनमा जान्छौँ क्रसिङ एन्ड पल्पराइजेसन सेम तरिका हो लम्बा पोपरलाई यसमा के गरिन्छ पिस पिसमा कन्भर्ट गरिन्छ सानसानोमा बनाइन्छ पाउडर फर्ममा बल मिलबाट सेपरेट गरिन्छ कन्सन्ट्रेसन गर्यो यसमा कन्सन्ट्रेसन हामीले के गर्छ भने यो पाउडर ओर जुन छ नि कन्सेप्ट बाइ वाशिङ विथ वाटर बाइ ग्राभिटी सेपरेसन गरिन्छ यसमा ख्याल गर्नुस् अगाडिको जुन गर्यो नि त्यसरी गरिदिन यसमा ग्राभिटी सेपरेसनबाट गरिन्छ यसमा र द वास्ट ओर इज देन कन्सन्ट्रेटेड बाइ इलेक्ट्रोम्याग्नेटिक सेपरेटरबाट यसलाई के गरिन्छ वास गरिन्छ यसमा है जसबाट म्याग्नेटिक इम्प्युरिटिजहरु निस्किन्छ रोस्टिङको काम सेम हो के गरिन्छ यसमा जुन कार्बन छ यो के हुन्छ इम्प्युरिटिजहरु छ भने के को फर्ममा सेपरेट हुन्छ अक्साइडको फर्ममा रिमुभ हुन्छ यसमा के गरिन्छ भने कन्सन्ट्रेटेड ओरलाई केसँग मिक्स गर्यो लिटल ओरसँग मिक्स गर्यो यसमा है लिटर कोकसँग मिक्स गर्यो यसलाई यो गरिसकेपछि इम्प्युरिटिजहरु रिमुभ भइराछ मोइस्चर रिमुभ भइराछ के को फर्ममा रिमुभ भइराछ यिनीहरु अक्साइडको फर्ममा जुन FeO छ यसमा हाम्रो फेरस अक्साइड छ यो फेरस अक्साइड केमा कन्भर्ट भयो यो कन्भर्ट भयो Fe2O3 मा पनि कन्भर्ट भइराछ यसमा जुन फेरस कार्बन यो FeCO3 छ कार्बोनेट छ यो के FeO मा कन्भर्ट भयो त्यसपछि FeO लाई केमा अक्सिजनमा राख्यो भने फेरि केमा कन्भर्ट हुन्छ Fe2O3 मा कन्भर्ट हुन्छ यसमा रिडक्सन गर्न खोजिराछौं रिडक्सन गर्दाखेरि यसमा के हुन्छ भने रोस्टेड ओरलाई हामीले लाइमस्टोन दैट मिन्स फ्लक्स र यसलाई केसँग मिक्स गर्छौं कोकसँग सब्जेक्ट गर्छौं र स्पेशली डिजाइनेटेड फर्नेसमा राख्छौं यसलाई हामीले त्यसलाई के भनिन्छ हामीले यो भनिन्छ ब्लास्ट फर्नेसमा डिफरेन्ट टाइपको जोन्सहरु हुन्छ जस्तै जोन अफ रिडक्सन स्ल्याग फर्मेसन फ्युजन कम्बसन यो सबै हामीले यसमा देख्छौं है स्ल्याग फर्मेसनमा स्ल्यागको फर्मेसन भइरा हुन्छ कम्बसनमा गरिन्छ के भने कार्बन र अक्सिजनलाई राखेर यसमा के हुन्छ CO2 एनर्जी निस्किन्छ मतलब कति डिग्री सेल्सियसमा यसलाई टेम्परेचर इन्क्रिज अप टु कतिसम्म राखिन्छ 1500 देखि 1700 मा राख्यो भने यसमा कम्बसन हुन्छ भनेपछि जोन अफ रिडक्सनमा के भइराछ जोन अफ रिडक्सनमा पक्कै पनि यहाँ के हुन्छ भने जुन हामीले यसमा राखेको हुन्छ कार्बन मोनोक्साइड यसले के गर्छ यसमा रिडक्सन गराउने काम गर्छ भनेपछि यहाँ के भइराछ कार्बन
डाइअक्साइडमा के भइरहेछ यसको अक्सिजन के भइरहेछ एउटा निस्किरहेको छ यसमा भनेपछि यहाँ कार्बन डाइअक्साइड जोडिन आइरहेछ यसको अक्सिजन Fe3O4 को फर्ममा यसमा बनिरहेछ ठीक छ भनेपछि यहाँ के भइरहेछ रिडक्सन भइरहेछ स्ल्याग फर्मेसन जति पनि स्ल्याग्सहरु छ मिडल पोर्सनमा देखिन्छ फिगरको जसमा हामीले के भन्छ क्याल्सियम कार्बोनेट छ सेपरेट भयो यसमा क्याल्सियम अक्साइडमा यसलाई SiO2 मा राख्यौं के आउँछ यसमा CaSiO3 मा कन्भर्ट हुन्छ र त्यसपछि यो प्रोसेसबाट हामीले के गरिन्छ भने यसबाट हामीले के भन्छ द स्पोन्जी आइरन मेल्ट्स टु गिभ द टु लेयर्स one molten iron and the another fusible slag ठीक छ a slag being lighter than iron जसले के गर्छ फ्लोट गर्छ ओभर मोल्टन आइरन एन्ड यो के हुन्छ डिस्कार्डेड हुन्छ यसमा मोल्टन आइरनलाई के गरिन्छ यसमा कलेक्टेड गरिन्छ बटम अफ द फर्नेसबाट के हुन्छ कलेक्ट गरिन्छ र सोलिडिफाई गरिन्छ त्यसपछि अनि हामी जान्छौं त्यसपछि यसको केमिकल प्रपर्टिजहरुमा केमिकल प्रपर्टिजमा हेर्दाखेरि एयरसँग राखेर हेरौं एयरसँग राख्दाखेरि के हुन्छ यसमा के हुन्छ Fe2O3 फर्मेसन हुन्छ .Xl2 मतलब रस्टिङ हुन्छ यसमा सिम्पल कुरा अक्सिजनसँग राख्यो भने सेम कुरा Fe3O4 अथवा FeO + Fe2O3 बन्छ यसमा स्टिममा राख्यो भने के आउँछ Fe3O4 बन्छ नन मेटल्समा राख्यो भने कार्बाइड फर्मेसन हुन्छ र त्यसपछि अर्को कुरा हेलोजेन्सहरुसँग राख्यो भने FeCl3 FeBr3 को फर्मेसन हुन्छ यसमा त्यस्तै सल्फरसँग राख्यो भने सल्फाइड आउँछ एसिडसँग राख्यो भने क्लोराइड्सहरु हुन्छ यसमा जस्तै HCl सँग राख्यो भने क्लोराइड्स आयो यसमा त्यसपछि HNO3 सँग राख्यो भने नाइट्रेटको फर्मेसन भयो यसमा NH4NO3 बन्यो यसमा तर मोडरेटली कन्सन्ट्रेटेड छ भने NO निस्किन्छ यसमा यदि मोडरेटली कन्सन्ट्रेटेड अर्को हामीले राख्यौं यसमा 6 राख्यौं भने यहाँ के भन्छ NO2 पनि निस्किन सक्छ दुईटै निस्किन यसमा सक्छ हाम्रो ठीक छ ल यदि कन्सन्ट्रेट मात्रै छ भने के हुन्छ NO2 फर्मेसन हुन्छ यसमा यो कुरा देख्यौं है त हामीले ठीक छ यो कुरा हामीले यसमा बुझ्छौं ल त्यसपछि हामीसँग छ नेक्स्ट ओपन हार्ट प्रोसेस इम्पोर्टेन्ट टपिक छ यसमा ओपन हार्ट प्रोसेसमा गरिन्छ के भने यसमा बेसिकली हामीले यो स्टील जनरली यो के हुन्छ भने फाइन क्वालिटी अफ स्टील लाई म्यानुफ्याक्चर गर्नको लागि हामीले यो प्रोसेसलाई युज गर्छौं यो प्रोसेसमा हामीले के गरिन्छ भने जुन कास्ट आइरन्सहरु छ यसमा फिगरबाट हेर्न सकिन्छ यो हामीले यसमा के देख्छौं भने यो कास्ट आइरन जुन हुन्छ कास्ट आइरनलाई हामी के भन्छौं क्याल्सिनेटेड डोलोमाइट्सहरुमा राख्छौं डोलोमाइटहरु हुन्छ यसमा जसलाई लाइन गरे हुन्छ डोलोमाइट्सहरुले त्यसमा हामी के गरिन्छ भने यदि हामीसँग एसिडिक इम्प्युरिटिजहरु छ र बेसिक इम्प्युरिटिजहरु छ भने इम्प्युरिटी जुन प्रेजेन्ट हुन्छ त्यसलाई हामीले के गरिन्छ अक्सिडाइज गरिन्छ हेमाटाइट राखेर त्यसपछि हामीसँग के हुन्छ भने यसलाई फेरि फर्दर के गरिन्छ भने आइरनको कन्टेन्ट बढाउनको लागि स्क्रैप आइरनहरु युज गरिन्छ यसमा है स्क्रैप आइरन्सहरु र रड आइरन्सहरु यसमा के गरिन्छ इन्क्रिज गरेर राखिन्छ यसमा Fe2O3 सिलिकनमा राख्यौं Fe बन्यो यसमा त्यसपछि Fe2O3 सल्फर राख्यौं यसमा के बन्यो फेरि Fe फर्मेसन भयो फेरि फस्फोरससँग राख्यो भने फेरि यसमा के हुन्छ आइरन नै आउँछ यसमा यो सबै हामीले देख्यौं जस्तै CaO छ यसमा यो देख्यौं हामीले यसमा SiO2 यसमा फर्मेसन बन्यो के स्ल्यागको फर्मेसन भयो फ्युजेबल स्ल्यागमा के हुन्छ रिडक्ट सेपरेट हुन्छ यसमा त्यसपछि फेरि अक्साइड छ भने यो केमा रिड्युस हुन्छ यो केमा कन्भर्ट हुन्छ यो रिड्युस भएर आइरनमा कन्भर्ट हुन्छ यसमा डिटेल प्रोसेस हामीले यसमा देखेकै छौं क्लियर ल यो भयो यसमा अब त्यसपछि रस्टिङ भनेको के भने यदि आइरनलाई लङ टर्म्समा अक्सिजनको प्रेजेन्समा वाटरमा राख्यो कति हुन सक्छ यसमा डिपेन्ड गर्छ राख्यो भने लङ टर्ममा के हुन्छ भने एउटा रस्टमा कन्भर्ट हुन्छ भनेको यसैलाई भनिन्छ ब्राउन पाउडरमा कन्भर्ट यसमा के हुन्छ भने एमर्फस ब्राउन पाउडर मेटेरियल्समा के हुन्छ कन्भर्ट हुन्छ त्यसैलाई भनिन्छ रस्टिङ भनेर बुझ्नुभयो नि भनेको द फर्मेसन अफ ब्राउन एमर्फस पाउडर अफ हाइड्रेटेड अक्साइड अफ आइरन on its surface exposed to the moisture is called rusting of iron यो प्रोसेसलाई नै के भनिन्छ रस्टिङ भनिन्छ ठीक छ ल अब यसमा इलेक्ट्रोकेमिकल थ्योरीजहरु छ इलेक्ट्रोकेमिकल थ्योरीजमा एनोड र क्याथोडको कुरा गर्छौं हामीले यसमा अब खास एरिया चाहिँ पढ्नु यसमा ल अब नेक्स्टमा जाउँ हामी नेक्स्ट छ हामीसँग सिल्भर अब सिल्भरमा हेर्दाखेरि हामीले के देख्छौं भने सिल्भरमा हामीसँग छ सिल्भर नेपालमा बन्दीपुरतिर बढी पाइन्छ चाहिँ ल यो कुरा हामीले गर्छौं यसलाई हामीले अर्जेन्टाइट ओरसँग राखेर काम गरिन्छ अर्जेन्टाइट ओरसँग राखेर काम गरिन्छ बाइ साइनाइड प्रोसेसबाट लगिन्छ यसमा क्रसिङ पल्भराइजेसन्स कन्सेप्ट सेम हो यसमा दायाँ केही जानु पर्दैन अब सोडियम साइनाइड यो प्रोसेस छ यसमा लिचिङ प्रोसेस छ अब लिचिङ प्रोसेसमा सोडियम साइनाइडलाई राखेर हामीले गरिन्छ यो गर्दाखेरि यसमा के हुन्छ भने Na2S मा कन्भर्ट हुन्छ मतलब के भने जुन सिल्भर छ नि सिल्भरलाई साइनाइडमा कन्भर्ट गर्न खोजिरहेको छ के लिचिङ प्रोसेस भनेको सिम्पली यो जुन ओर छ ओरलाई हामीले साइनाइडमा कन्भर्ट गर्यो साइनाइडमा कन्भर्ट गरिसकेपछि NaCl मा राखेपछि सोडियम आर्जेन्टो साइनाइडमा हामीले यसलाई कन्भर्ट गर्यो जुन हामीसँग अर्को जुन Na2S फर्मेसन भएको छ नि यसलाई हामीले के बनायौं त्यसपछि वाटरमा र अक्सिजनमा राखेर NaOH मा फर्मेसन गर्यो यसमा सेपरेट गरिरहेछौं के हामीले यसमा ठीक छ
अब यसमा प्रेसिपिटेसन गर्छौं जुन हामीसँग यो बनेको छ नि सोडियम अर्जेन्टो साइनाइडको फर्मेसन भएको छ नि यसमा यो अर्जेन्टो साइनाइडलाई हामीले केमा राख्छौं जिंकमा राख्छौं जिंक डस्टमा राख्छौं जिंक डस्टमा राखिसकेपछि यहाँ के हुन्छ सिल्भर डिपोजिट हुन्छ के यसमा भनेको मतलब यो प्रोसेसलाई भन्छ प्रेसिपिटेसन यसलाई जिंकमा राख्ने बित्तिकै यहाँ के हुन्छ एजी गरे प्रेसिपिटेट भइन्छ र यो प्रोसेसबाट द obtained silver is called spongy silver र यसलाई फेरि फर्दर के गरिन्छ फिल्टर गरिन्छ एन्ड देन स्ट्रङली हिटेड विथ बोराक्स और पोटासियम नाइट्रेट टु गेट कम्प्याक्ट सिल्भर जसबाट हामीले कम्प्याक्ट सिल्भर obtain गर्न सक्छौं यो सेम प्रोसेस इलेक्ट्रोलाइटिक मेथड्सबाट गरिन्छ प्योर इम्प्योरको कुरा गरिन्छ यसमा र यसमा हामीले के राख्यौं क्याथोडमा प्योर राख्यौं यसमा के राख्यौं एनोडमा इम्प्योर राख्यौं र अर्को कुरा के गरिन्छ 1% HNO3 राखेर हामीले के गरिन्छ इलेक्ट्रोलाइसिस गरिन्छ यसमा प्युरिटी मेन्टेन गर्नको लागि 1% राखेर काम गरिन्छ यसमा ठीक छ ल यो कुरा हामीले यसमा देख्यौं अब जस्तै हन सिल्भर छ AgCl यसको बारेमा थोरै केमिस्ट्री पढ्नु पर्ने हुन्छ हामीलाई यसलाई बनाउनको लागि गर्ने के NaCl र AgNO3 मा राखौं AgCl बन्यो व्हाइट PPT यसमा त्यसपछि हामीले यसलाई के गरिन्छ भने फोटोग्राफी फिल्म्सको लागि त्यसपछि ल्याबोरेटरी रिएजेन्ट्सको लागि युज गर्न सकिन्छ यसमा सिम्पल कुरा छ है ल अब त्यसपछि हामीसँग छ नेक्स्ट टपिक एक्सट्र्याक्सन अफ मर्करी मर्करीलाई एक्सट्र्याक्सन गर्नको लागि हामीसँग के छ सिनाबार छ यसमा सिनाबारलाई हामीले के गर्छौं क्रसिङ पोलराइजेसन सेम कन्सन्ट्रेसन सेम सल्फाइड छ भने कन्सन्ट्रेसन गरिन्छ यसमा सो गरिसकेपछि रोस्टिङ गरिन्छ यसमा रोस्टिङ गरिसकेपछि हामीले एउटा कुरा बुझ्नुपर्छ यसलाई के भने हामीले रोस्टिङ गर्दाखेरि यसमा के गरिन्छ भने यो जुन रिभर्बेटरी फर्नेस हामीले युज गरे हुन्छौं नि अगाडि त्यो रिभर्बेटरी फर्नेसमा युज गरिँदैन किनकि यो जुन एचजी फर्मेसन भएको हुन्छ नि एचजी हिट गर्दाखेरि भेपर फर्ममा हुन्छ यदि यो भेपर फर्ममा छ भने यसलाई स्पेशली डिजाइनेटेड फर्नेसमा राखिन्छ दैट इज कल्ड द शाफ्ट फर्नेस ख्याल गर्नु शाफ्ट फर्नेसमा राखिन्छ र त्यसपछि हामीले के गरिन्छ भने एउटा कुलिङ सिस्टममा लगिन्छ यसमा त लगिसकेपछि यसमा सबसे फर्स्टमा के हुन्छ जस्तै सल्फाइड ओर छ भने यसमा क्याल्सियम अक्साइडसँग राखेर अक्सिडेसन हुन्छ यसमा अक्सिडेसन गर्ने नै हो यसमा त हामीले यो के हुन्छ भने ओर यो जुन फर्नेस हुन्छ यो फर्नेस वाइ शेप ट्युबको छ के यसमा जुन हामीले यसमा चार्ज पास गर्यौं चार्जिङ पास गर्यो यसमा यो पास गरिसकेपछि यहाँ के हुन्छ ओर छ चारकोल पनि छ यसमा रेसिड्यु त बाहिर निस्केकै छ यसमा हामीले यसमा के हुन्छ हिट गरिसकेपछि यसमा भेपर के हुन्छ यसमा ट्राभल हुन्छ अब भेपर ट्राभल भइसकेपछि वाटरको कन्डेन्सर छ यसमा कुलिङ सिस्टम छ यसमा राखेका छौं हामीले बाहिर मजाले कुलिङ सिस्टम राखेका छौं कुलिङ सिस्टम राखिसकेपछि के हुन्छ भेपर त कन्डेन्स हुन्छ नि त यसमा कन्डेन्स भइसकेपछि तल गएर सेटल हुन्छ यसमा यहाँ गएर के भइराछ सेटल भइराछ यसैलाई भनिन्छ के शाफ्ट फर्नेस भनिन्छ है ल अब प्युरिफिकेसन गर्दाखेरि फिल्टर गर्न सकिन्छ सिम्पल कुरा इम्पोर्टेन्ट के छ भने ट्रिटमेन्ट अफ 5% HNO3 राखेर गरिन्छ यसमा गरिन्छ के भने यदि हामीसँग Hg छ र HNO3 राख्यो भने नाइट्रेटमा कन्भर्ट हुन्छ यो देखिन्छ त्यसपछि फेरि नाइट्रेटलाई कपरसँग राख्यो भने यहाँ के हुन्छ Hg सेपरेट हुन्छ के यसलाई यसबाट के गर्न खोज्यो भने प्युरिटीलाई मेन्टेन गर्न खोज्यो हामीले जस्तै यहाँ देख्यौ नि इम्प्योर मर्करी छ यसमा इम्प्योर मर्करीलाई हामीले के गर्यो भने 5% HNO3 मा राखिसकेपछि यहाँ के आउँछ प्युरिटी मेन्टेन हुन्छ यसमा ल इम्पोर्टेन्ट टपिकहरुको मर्क्युरस क्लोराइड त्यसलाई भनिन्छ क्यालोमेल भनेको के भने यो भनेको डाइमर फर्ममा हुन्छ जहिले पनि डाइमर फर्ममा एक्जिस्ट हुन्छ Hg र Hg दुईटाको बीचमा कुन बन्डिङ हुन्छ कोभ्यालेन्ट बन्डिङ नाइट्रेटलाई HCl मा राख्यो भने Hg2Cl2 आउँछ HgCl2 मर्क्युरी क्लोराइड छ भने यसलाई हामीले Hg सँग राख्यो भने फेरि के बन्छ यसमा फर्मेसन हुन्छ Hg2Cl2 आउँछ यसमा राइट त्यसपछि HgCl2 र SnCl2 मा राख्यो भने फेरि यसमा के बन्छ Hg2Cl2 नै फर्मेसन हुन्छ हाम्रो यसमा हेर्नुस् है राम्रोसँग बुझ्नु यसमा धेरै नयाँ कुरा के पनि छैन कहाँबाट के बन्छ के राखेपछि के निस्किन्छ त्यति कुरा बुझ्ने हो के मेटल्समा है त्यसपछि HgSO सल्फेट छ NaCl मा राख्यो Hg मा राख्यो के बन्छ हामीले यो बनाउनु पर्ने छ क्यालोमेल ठीक छ ल अब यसको प्रपर्टिजमा हो यसलाई स्ट्रङली हिट गर्दियो भने HgCl2 मा कन्भर्ट हुन्छ NaOH मा राख्यो भने के आउँछ NaOH मा राख्यो भने यसले के बनाउँछ भने अक्साइडको फर्मेसन गर्छ कि Hg2 मा फर्मेसन गर्छ Hg2 लाई फेरि हामीले यसमा रिएक्सन गरायो भने के बन्छ मर्करी ब्ल्याक पनि आउँछ HgO पनि फेरि फर्मेसन हुन्छ यसमा ल त्यसपछि NH3 मा राख्यो भने के आउँछ ग्रे ब्ल्याक PPT आउँछ मतलब के भने अमिनो बेसिक मर्क्युरी क्लोराइडको फर्मेसन गर्छ यसमा यसलाई भन्छ अमिनो बेसिक मर्क्युरी क्लोराइड यो रिएक्सन इम्पोर्टेन्ट हुन सक्छ है यसमा ख्याल गर्ने SnCl2 मा राख्यो भने यसले मर्करी सेपरेट गरिदिन्छ अर्को कुरा कन्सन्ट्रेट HNO3 मा राख्यो भने हामीले के गर्छौं भने HgCl2 फेरि निस्किन्छ यसमा सबै प्रिपरेसन त्यसकै गरिरहेछौं हामीले यसमा है हेरौ त जस्तै कोरोसिभ सब्लिमेट छ यसमा HgCl2 इजिली सब्लिमेट हुन्छ यसमा हाइली कोरोसिभ नेचरको छ यसमा र यसलाई के भन्छ कोरोसिभ सब्लिमेट भन्छ कोरोसिभ छ त्यसकारणले नै कोरोसिभ सब्लिमेट भने हो नि त हामीले प्रिपेयर गर्नको लागि
मर्करी र क्लोरिनमा राखेर यसलाई हिट गरिन्छ HgCl2 फर्मेसन गर्छ यसले बुझ्नुभयो नि त्यसपछि HgO डाइल्युट HCl मा राख्यौं यहाँ पनि के बन्छ HgCl2 फर्मेसन हुन्छ फेरि HgSO4 र NaCl राख्यो भने Na2SO4 को फर्मेसन हुन्छ यसमा त त्यससँगै के पनि आउँछ HgCl2 पनि बन्छ यसमा प्रपर्टिज हेरौं हिट गर्दाखेरि के बन्छ Hg र Cl2 मा सेपरेट हुन्छ Ki मा राख्यो भने के आउँछ त्यसपछि HgI को फर्मेसन हुन्छ HgI2 जुन छ Ki मा राख्यो एक्सिस मा राख्यो भने के बन्छ यसमा K2HgI4 फर्मेसन हुन्छ यो बनेको बुझ्नुभयो नि K2HgI4 जसलाई भनिन्छ नेस्लर रिएजेन्ट बनाउन पनि युज गरियो NH3 मा राख्यो भने मर्क्युरी अमिनो क्लोराइड को फर्मेसन गर्छ जसको PPT हुन्छ व्हाइट यो बुझ्यो SnCl2 मा राख्यो भने Hg2Cl2 आउँछ है ल त्यसपछि अब हामी फेरि गयौं यसमा के भने यसमा यदि यसलाई एक्सिस मा राख्यो भने मर्करी गएर ब्ल्याक PPT सेपरेट हुन्छ यसमा NaOH मा राख्यो भने के आउँछ HgO सेपरेट हुन्छ यसमा है यसरी हामीले यो सबै कुराहरुलाई बुझिराको छौं के तपाईहरुले यो सबै बुझ्नु भयो अब हेर्नुस् यसमा धेरै कुरा बुझ्नुपर्ने खासै छैन त्यसकारणले गर्दाखेरि मैले जे कुरा कहाँबाट के गएको छ जस्ट मैले तपाईलाई PPT देखाए यसमा केही तपाईलाई डाउट्स लागिराको छ भने भन्नु होला यसमा मैले इम्पोर्टेन्ट यति मेटल्स र मेटलर्जीमा पढ्नु भयो ट्रान्जिसन मेटलमा यति पढ्नु भयो भने तपाईहरुलाई यति भएपछि मज्जाले पुग्छ यसमा है अरु केमिकल प्रपर्टिजहरु छ तपाईहरुले यसो राम्रोसँग हेर्न सक्नुहुन्छ ठीक छ ल आजलाई यति गरौँ ल आजलाई मैले यति नै गर्छु अब नेक्स्ट क्लासेसमा हामी नेक्स्ट भिडियोमा आउँछौं थ्यांक यू भेरी मच प्रिपरेसन राम्रोसँग गर्नु होला ओके ल राम्रोसँग प्रिपेयर गर्नु है त ल थ्यांक यू